नया चलाऊं समय संदे सोचूं प्रगति नया चलाऊं विदेशी नोहनायो वासुदेश में सुन फलाऊं हिमल पहाड़ तराई सारा युवा जी बड़े को फिर न मंच समृद्धि को युवा बाटे कृषि मार्फत प्रगति को बाटो खोज को युवा हमरो भरोसा हो माटोले नहीं रोजे को यो माटो युवा विकास को बाटो उर्वर छ यो माटो युवा विकास को बाटो कर्मयोग गर युवा परदेशी नु साटो खेतबारी खोरी आमा मोती दाना जड़े को फिर न मन छ युवा जो सा सधै अघि बढ़े को युवा बाटे कृषि मार्फत प्रगति को बाटो खोज को युवा हमरो भरोसा हो विश्वास हो उन्नति को भरोसा भरोसा कारखानाको नाम तपाईकै नामबाट राख्ने रे मलाई त ऊ तपाईँसँग रिसायो भन्ने लागेको थियो तर होइन रहेछ नि है आफ्नो अभिभावकले कहिले पनि आफ्नो सन्तानको कुबोलो चिताउँदैनन् भन्ने कुरा हाम्रो छोरालाई थाहा छ मैले तँलाई सहयोग गर्न सक्ने भने मेरो त्यही 3-4 रोपनी चाहिँ खेत छ त्यही लगेर चाहिँ बैङ्कमा राख तँले जहाँ भन्छस् म त्यहीँ गएर सही गरिदिन्छु होइन त रिता अनि अरू के भन्नु है झन्नै झन्नै हाम्रो गाउँपालिकाको उत्कृष्ट कृषकको पुरस्कार पाइसकेका थिए चलखेल नभए कस्तो चलखेल भने हो त अब सबै कुरो त मलाई थाहा छैन दाइ तर सुन्नमा चाहिँ यस्तै कुरो सुन्नमा तपाईँ साँची बस्नु पर्दैन दाइ मैले चाहिँ मेरो भतिजो किस्नेलाई सहयोग गरेँ त्यति हो तपाईँको तर्फबाट उसलाई के कति सहयोग हुन्छ त्यो तपाईँले जान्ने कुरो हामीले युवालाई भरोसा गर्नुपर्छ दाइ हाम्रो किस्ने गलत छैन मैले चाहिँ युवालाई भरोसा गरेँ दाइ त्यसैले त अहिले म यो ठाउँमा छु नत्र पहिला मैले पनि दुःख पाए होइन र सबै कुरा तपाईँलाई थाहा छँदैछ नि दाइ मभन्दा धेरै पढे लेखाए मान्छे हुनुहुन्छ मैले के सिकाइरहनु पर्छ तर एउटा कुरामा चाहिँ ढुकाउनुहोस् दाइ अबदेखि तपाईँ यसरी मबाट भागेर लुकेर हिँड्न चाहिँ पर्दैन यो कुरामा चाहिँ ढुक्क हुनुहोस् मलाई थाहा छ दाइ तपाईँ किस्नेलाई कति माया गर्नुहुन्छ भन्ने कुरा तपाईँ देखाउनु पो हुन्न त तर त्यो सबै कुरा त तपाईँको भावले भनिहाल्छ नि मलाई विश्वास छ दाइ तपाईँको सहयोग हाम्रो किस्नेलाई अवश्य हुनेछ Thank you.
के पनि हैन म चाहिँ तपाईले मलाई के कुरा लुकाउँदै हुनुहुन्छ के भ भन्नुस् त के लुकाउनु के भन्नु सबै कुरा तिम्रै अगाडि छ अरे मलाई जिन्दगी भनेको साँच्चीकै यात्रा नै रहेछ उकाली र ओह्रालीको कहिले उकालो उक्लेर माथि पुगिन्छ कहिले त्यहाँबाट फेरि स्वात्तै झरेर तल छोडिन्छ भनेपछि आज तपाईँले छोरालाई भेट्नु भएको थियो छोरालाई त होइन छोराको काकालाई चाहिँ भेटेको थिएँ ए बाबुलाई पो भेट्नु भएको मैले त ठिक भइसक्यो भन्ने सुनेको थिएँ अहिले कस्तो रहेछ हँ उहाँलाई राम्रै छ भन्ने सुनेको थिएँ उसको व्यवहार हेर्दाखेरि पनि राम्रै छ जस्तो लाग्छ तर मलाई चिन्ता चाहिँ छोराको लागिरहेछ के भयो छोरालाई उसको त राम्रै छ भने होइन र के तपाईँले केही नराम्रो कुरा सुन्नुभयो के सोचेको थिएँ हाम्रो छोराको अहिले नराम्रो हुन्छ राम्रै छ नि तर उसले जुन त्यो कारखाना खोल्न लगाउने छ नि यसको लागि लगानी एकदम बढी नै लाग्छ नि उसँग छैन अरे अनि ऋणको धेरै छ यो भन्छु नि पिर लाग्यो त्यही त ठुलै पो काम गर्न लागे रहेछ त ठुलो काम गर्न लगानी पनि धेरै चाहिन्छ खर्च कहाँबाट जुटाउँछ होला त त्यसले घरबाट तुनादहरू लग्याएन अहिलेसम्म मेरो छोराले जे जति प्रगति गर्यो नि सबै उसकै खुबीले गरे हो कति न चिन्ता ल्याए जस्तो गरेर नाटक भइरहेछ किन बढी बोल्यो नि फेरि मैले सम्पत्ति दिन्न भनेको छु त्यसलाई मेरो विरोध त्यसको सोचसँग हो र त्यसमा त मैले हार स्वीकार गरिसकेँ त होइन त्यस्तो चित्त नबुझेकै हो भने आफ्नै सन्तान हो दुई झापटलाई त भइगयो नि तर उसले गरेको काम सही लाग्छ भने आफू झुक्दिँदा के फरक पर्यो हेर्नुहोस् अघि भए पनि पछि भए पनि यो सम्पत्ति उसैको हो उसलाई चाहिएको बेलामा नै नपाएपछि त्यो सम्पत्तिको के महत्त्व त्यसैले अब तपाईँले उसलाई खुरुक्क बोलाएर उसको नासो उसैलाई सुम्पिदिनुहोस् के गर्नुपर्छ मलाई थाहा छ तिमीले स्वीकार गर्नु पर्दैन बाउ उसको के गर्नुपर्छ म गर्छु ऊ पनि तपाईँकै छोरा उसको शरीरमा तपाईँकै रगत भएको छ यो बाउ छोराको कुरामा मलाई बिचमा नपार्नु जितको अगाडि हारको कुनै महत्त्व हुँदैन तपाईँले पनि जित्नुपर्छ ल कस्तो कुरा नबुझ्या तैँले टोमेटो ससको फ्याक्ट्री खोल्ने कुरा गरे कि अनि अस्ति नै दर्ता गरेको भने खोल्ने र फ्याक्ट्री त
हुन चाहिँ हो नानी, दर्ता प्रक्रिया चाहिँ सकियो होइन, अब पैसा जम्मा भइसकेको छैन, मसँग पनि नगद छैन। अब दर्ता गर्नको लागि कि मेरो लाल पुर्जा राख्नु पऱ्यो? त्यो चाहिँ नगर होला दाइ, तपाईँले पहिल्यै हामीलाई अब यति धेरै गुण लगाइसक्नु भयो, अब नगर होला। परेको बेला त हुने आफन्त चाहिने ज्वाइँ सर, के कुरा गर्नुहुन्छ हजुर? सोच्नै पर्दैन नि, मेरो भन्नु नि तपाईँहरूको होइन र होइन, तपाईँको सम्पत्ति यसको सम्पत्ति होइन। यसको सम्पत्ति त यहाँ छै, हेर, तेरो सम्पत्ति मैले संरक्षण गरेर राखिदिएको धेरै भयो, अब म थाके, अब आफ्नो सम्पत्ति आफै संरक्षण गरे। ल आज मैले एउटा कुरा बोल्नै पर्छ, मलाई तेरो भाउ हुनुमा गर्व छ। तर म हार्न नै चाहन्थे, किनकि मेरो हार नै तेरो जित थियो। हरेक अभिभावक आफ्नो सन्तानले जितोस् नै भन्ने चाहन्छ, र अहिले त्यही भयो। मेरो एउटै गल्ती थियो, मैले त माथि भरोसा गर्न सकिनँ, एउटा युवामा भरोसा गर्न सकिनँ। अब आएर मलाई विश्वास भयो, देशले भरोसा युवामा गर्नुपर्दो रहेछ, अनि मात्र देशको समृद्धि सम्भव गरिन्छ। तँ जस्ता युवाहरूले अब आफ्नै देशमा बसेर देशकै निम्ति पसिना बगाउँ, मेरो यही प्रार्थना छ। अब हामी त बुढाबुढी भइसक्यौँ, कति नै बाँच्छौँ, तिमीहरूले देश समृद्ध बनाउन आफ्नो तर्फबाट योगदान दिनु, कुलको इज्जत राख्नु, मेरो यही नै आशीर्वाद छ तपाईँ। उर्मिला छौ बुवा, यो के कुरा गर्नुभएको, कहाँ जाने भन्नुभएको? तपाईँले त सबै तपाईँको कुरा भन्नुभयो, अब मेरो कुरा पनि त सुन्नुहोस्। मैले हारे नभन्नुहोस् बुवा, तपाईँले हार्नु भएको छैन, तपाईँले जित्नु भएको छ। तपाईँ र आमाको आशीर्वाद सधैँ हामीसँग थियो, त्यही भएर हामी आज यो ठाउँसम्म आइपुगेका छौँ। त्यसैले मैले हारेन भन्नुहोस्, मेरो बिन्ती छ, माफ गरिदिनुहोस्। तपाईँले अभिभावक बनेर यिनीहरूलाई सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल यसको लागि किन धन्यवाद भन्नु पर्यो, यो त मेरो कर्तव्य हो नि भयो। ल अब हामी जान्छौँ। कहाँ जाने कुरा गर्नुभएको बुवा? अब म खाजा बनाउँछु अनि खाजा खाने। अनि अनि छोरा बुवा, छोरा बुहारीले काम गरेको फर्म बनाएको हेर्नु परेन हजुरले? हो नि, मलाई पनि कस्तो हेर्न मन लाग्यो। गोलभेडा कति फलेछ, तपाईँको मौरी कति घर बढिसक्यो, होइन हो नि? ल ल अब हेरौँ न त त्यसो के छ। ल देखाउँ पहिला बुवालाई, बुवालाई। युवा हाम्रो भरोसा हो।